ललितपुर जिल्लाबाट चाहिँ अब ब्रेड खेलकुद महोत्सव भनेर हामीले चाहिँ सञ्चालन गरेका हौँ। केही छैन, अब ट्रेनिङ हो, अब आफूले कस्तो ट्रेनिङ गर्ने, हार्ड ट्रेनिङ गर्ने हो, अब कस्तो ट्रेनिङ गर्ने हो। यो चाहिँ हामीले खास चाहिँ यो ललितपुर जिल्लाबाट चाहिँ अब ब्रेड खेलकुद महोत्सव भनेर हामीले चाहिँ सञ्चालन गरेका हौँ। र यो चाहिँ ललितपुर जिल्लाव्यापी जस्तै हो, यो छवटा पालिका हामीले चाहिँ
यो जस्तै छवटा पालिका मिलाएर हामीले खेलाएका छौँ यो खेल चाहिँ। यसमा चाहिँ अब चारवटा पालिका समावेश भयो, महालक्ष्मी नगरपालिका र चाहिँ महाकाल गाउँपालिका चाहिँ यसमा चाहिँ छैन। जब चारवटा टिम आए, चारवटा टिम हामीले चाहिँ खेल्यौँ, यो पालिका अन्तर्गत हो। अब यसमा चाहिँ यो होइन, हामीले पटक पटक इन्फर्म गर्दाखेरि पनि उहाँहरू चाहिँ आउनुभयो भने खेलाडी टिम तयार भएन भन्ने चाहिँ गाउँपालिका अध्यक्षले भन्नुभयो। अनि पछाडि हामीले फोर्स गर्ने कुरा पनि महालक्ष्मी नगरपालिकालाई हामीले चाहिँ आफै ललितपुर जिल्ला खेलकुदबाट हामी जर्सी चाहिँ प्रदान गर्छौँ भन्दाखेरि पनि उहाँहरूको टिम चाहिँ आएन। यो फाइनल 7-1 चाहिँ हाम्रो ललितपुर महानगरपालिका 7 अनि चाहिँ हाम्रो गोरावी नगरपालिका चाहिँ 7-1 अन्तर 6 गोलको अन्तरले जित्यो भनौँ न। 7-1 हजुर। उहाँहरूको लागि हाम्रो यो अब यति भनेर भन्न यसमा चाहिँ अहिले भन्न मिल्दैन, यो चाहिँ अब सस्पेन्सै भनौँ न। हाम्रो चाहिँ कति हामीले यहाँ सहयोग पनि मागेका छौँ यसको। अब 13 गेम छ, पहिला हाम्रो चाहिँ 13 गेम चाहिँ सफल पार्नुपर्ने छ र यस पछाडि हामीले चाहिँ हामीसँग कति रकम हुन्छ अनि त्यही अनुसारले खेलाडीहरूलाई चाहिँ तर पुरस्कार चाहिँ क्यास प्राइज चाहिँ हुन्छ सबै खेलाडीहरूलाई। टिम इभेन्ट्समा चाहिँ टिम इभेन्ट्समा चाहिँ क्यास प्राइज चाहिँ हुन्छ। यो हामीले फर्स्ट नै गरेको यो ललितपुर जिल्ला खेलकुदमा चाहिँ हाम्रो चाहिँ कसैले चाहिँ गरेका छैन। पहिला एउटा हाम्रो योगेन घिसिङ भन्ने चाहिँ अध्यक्ष हुँदाखेरि चाहिँ उहाँले पनि एकचोटि यो मर्चअप गरेको थियो, त्यस पछाडि चाहिँ अहिले हामीले गरेका हौँ। यसमा चाहिँ 13 गेम समावेश छ होइन। अब यो यसको 13 चाहिँ हाम्रो चाहिँ सबै छ, बक्सिङ अब बक्सिङ चाहिँ भएको छैन, कराते चाहिँ अब 19-20 हुन्छ, अब फुटसल छ, फुटसल भोलिदेखि हो 17 अनि यो उसु अनि अब गोरावी नगरपालिका 3 गेम जिम्मा ल्याएको थियो, फुल कन्ट्याक्ट, भलिबल अनि टेक्वान्डो, यिनीहरू चाहिँ हाम्रो चाहिँ सकिसकेको छ। अब बाँकी भनेको हाम्रो टेबल टेनिस बाँकी छ, अब कराते बाँकी छ, बक्सिङ अनि अरू अरू होला बिर्सिएको कुन कुन हो, जस्ट 13 गेम चाहिँ हामीले समावेश गरेका छौँ यसमा चाहिँ। म चाहिँ सदीप पाण्डे हो, हामी यता ललितपुरबाट हो, हामी अब भनौँ न साथीभाइ अब यहाँ फुटबल खेल्न आएको है, अब यो एनफा कम्प्लेक्स छैन हजुर यहीँ। अब हामी अब खुसी भन्नाले अब यस्तो उसमा पार्टिसिपेट हुनु नै अब धेरै राम्रो कुरा हो होइन। अब हामीले अब भनौँ न अब यस बच्चैदेखि खेल्दै आएको उसमा अब एउटा फ्यासन भन्दा नि यो प्रोफेसन जस्तो टाइपमा खेलिँदै आएको हो होइन। खुसी त लाग्छ जितेको, अब खेल्नु नै खुसी हो यस्तो उसमा पार्टिसिपेट गर्नु, जित्नु त झनै डबल खुसी हो होइन। कतिले चाहिँ जित्नु भयो? हामीले 7-1 जितेको हौँ, गोदावरी नगरपालिकालाई जितेको हामीले 7-1 भएको, हाम्रो ललितपुरबाट चाहिँ 7-1 भएको, 7 हानेको उताबाट चाहिँ 1 गोल भएको। योभन्दा पहिला पनि धेरै सहभागीहरू फुटबलमा धेरै रुचि गर्नुभएको थियो कि अहिले भर्खर? हामी पहिलादेखि नै हो, सानोदेखि नै अब फुटबल भनेपछि त अब अलिक क्रेजी होइन पार्टिसिपेट गरिराख्ने हजुर। अनि जुन अब तपाईँले खेल्नुभएको छ त्यसको लागि चाहिँ के पुरस्कारको व्यवस्थाहरू केही छ कि? हजुर, पुरस्कारहरू छ, यो महोत्सव भएको कारणले यो महोत्सव चाहिँ सबै सकेपछि चाहिँ होइन पुरस्कार वितरण हुने कुरा सुनाएको छु। अब यति नै भनेको चाहिँ छैन, अब जे होस् जित्नु नै अब ठुलो कुरा हो होइन। प्राइज भनेको अब त्यो जहाँ जति नै हुनसक्छ होइन, प्राइज नट इम्पोर्टेन्ट होइन। अब जुसमा पनि अब हौसलाको लागि भन्नाले तपाईँ अब जस्तै ठुलोहरूले सपोर्ट दिनु नै हौसला हो नि त, प्राइजले होइन, अब ठुलोहरूले सपोर्ट गर्नु नै हौसला हो नि त। प्राइज भने त अब आउँछ जान्छ, अब त्यो भने अब जे होस् एउटा मेमोरीको लागि चाहिँ अब सर्टिफिकेट मेडल भने त छुट्टै कुरा हो होइन। जस्तै मनी भने चाहिँ अब भए राम्रो नभए अब साथीहरूले दाईहरूले सपोर्ट गर्नु नै ठुलो कुरा हो नि। जुन यो खेलमा चाहिँ कतिको दुःख छ? दुःख भने अब दुःख छैन
त्यहाँ खासै त्यस्तो केही छैन. अब ट्रेनिङ हो, अब आफूले कस्तो ट्रेनिङ गर्ने हो, हार्ड ट्रेनिङ गर्ने हो, अब कस्तो ट्रेनिङ गर्ने हो, त्यसमा भर पर्छ. जुन तपाईँले खेलमा चाहिँ म पछि भविष्यमा यस्तो भन्छु यताउति भन्ने केही छ कि छैन? अब भविष्य भन्नाले नि अब यहाँसम्म पुग्छु भनेर त त्यो माइन्ड मेकअप त छैन होइन. अब जे होस् अब खेल्दै जाउँ, आफ्नो फेभरेट स्पोर्टलाई अब अघि बढौँ, खेल्न नछोडौँ, त्यही हो, आफू फिट पनि भइन्छ.